सोमबार साँझ स्वयम्भू नजिकको एक घरमा एक हुल युवा कडा मेहनतका साथ बी बोइङको प्रशिक्षण लिइरहेका थिए। तिनै मध्ये एक हुन 20 वर्षीय अरविन्द थापा मगर। परिवारले उनलाई अरविन्द भन्ने नाम दिए पनि बी बोइङको दुनियाँमा उनको नाम हो बी बोइ फ्ल्यास। बी बोइ नाम पनि कल्चर जस्तै हो, होइन, राखिनु हुन्छ नराखिनु हुन्छ, तर एउटा रिप्रेजेन्टिङ नाम चाहिँ हुन्छ भनेर चाहिँ बी बोइ फ्ल्यास राख्या। हिपहप डान्सको एक प्रकार बी बोइङ अरविन्दले 3 वर्ष अघि सिकेका हुन्। अहिले उनी एभरेस्ट क्र्यूका कप्तान हुन्। उनले धेरै युवालाई बी बोइङको प्रशिक्षण मात्र दिएका छैनन्, उनको एभरेस्ट क्र्यूले काठमाडौँ र धरानमा भएका प्रतिस्पर्धामा पुरस्कार पनि जितेको छ। मैले चाहिँ अरू कुराहरू सबै बिर्सेर यो बेलामा चाहिँ नाच्दा अलि एकदम फ्री फ्री हुन्छ, रिल्याक्स हुन्छ। बी बोइङमा युवाको मात्र होइन युवतीहरूको पनि उत्तिकै आकर्षण छ। परिवारबाट निकै सहयोग पाइरहेको सुनाउँछिन् 16 वर्षीय सगु महर्जन। आफ्नो प्यारेन्ट्सहरूले बुझ्दैपछि एकदम सजिलो हुन्छ, मेरो मम्मी ड्याडीहरूले पनि बुझिदिनु भयो। बी बोइङ गर्दा फुटवर्क अर्थात् पाइतालाको चालमा धेरै ध्यान दिनुपर्छ र सावधानी पनि उत्तिकै अप्नाउनुपर्छ। शारीरिक र मानसिक विकासमा पनि यसले सहयोग गर्ने उनीहरू बताउँछन्। हेल्थमा एउटा चाहिँ एक्सर्साइज हुन्छ, प्लस अनि चाहिँ फ्रेस पनि गर्छ, फिजिकल र मेन्टल पनि राम्रो बनाउँछ यसले। बी बोइङलाई कथावस्तु बनाएर हलिउडमा स्टेप अप, स्टम्प द यार्ड लगायत फिल्महरू पनि बनाइएको छ। चार दशक अघि अमेरिकाको न्युयोर्कबाट सुरु भएको यो डान्स पछि साउथ कोरिया, फ्रान्स, रुस र ब्राजिलमा पनि लोकप्रिय हुँदै गयो र केही वर्ष अघि मात्र नेपालमा प्रवेश पाएको हो। काठमाडौँका नृत्य पाठशालाहरूमा पनि अहिले साना नानीहरूलाई बी बोइङ सिकाइन्छ, तर नेपालमा राम्रो प्रशिक्षकको भने अझै खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रजनीश भण्डारी, काठमाडौँ।